हामी नेपाली त्यसै गरी इन्डियन चाइनिजहरू नन नेटिभ इङ्ग्लिस स्पिकरमा पढ्दछौँ र कुनै नेटिभ इङ्ग्लिस स्पिकिङ कन्ट्रिज लाइक युनाइटेड किङडम युनाइटेड स्टेट्स अफ अमेरिका क्यानाडा न्युजिल्यान्ड अस्ट्रेलिया जस्तो राष्ट्रमा पढ्नको लागि काम गर्नको लागि या भनौँ इमिग्रेसन पर्पजको लागि जानु छ भने हाम्रो ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट लिइन्छ र त्यस्तै टेस्टहरूमध्ये एउटा सबैभन्दा पपुलर टेस्ट रहेको छ आइएल्स र जुन यो नेटिभ इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा काम गर्नको लागि अथवा पढ्नको लागि अथवा त्यहाँ इमिग्रेसन पर्पजको लागि चाहिँ आइएल्स मात्रै एउटा अप्सन हो भन्ने चाहिँ होइन आइएल्सको अलावा अरू अप्सनहरू पनि छ लाइक टोफल होइन टेस्ट अफ इङ्ग्लिस एज अ फरेन ल्याङ्ग्वेज त्यसै गरी ड्युलिङ्गो इङ्ग्लिस टेस्ट जिआरई जिम्याट स्याट अरू विभिन्न अप्सनहरू पनि एभाइलेबल छ तर आइएल्स चाहिँ ती विभिन्न अप्सनहरूमध्ये सबैभन्दा पपुलर चाहिँ आइएल्स छ किनभने मोर देन 140 कन्ट्रिजले यसलाई रिकग्नाइज गरेको छ त्यहाँभित्रका इन्स्टिट्युसनहरूले यसलाई रिकग्नाइज गरेको छ र वर्ल्ड वाइड कुरा गर्ने हो भने मोर देन 10,000 इन्स्टिट्युसनहरूले आइएल्सलाई रिकग्नाइज अथवा या भनौँ एप्रुभ गरेका छन् आइएल्सको मेनली तिनवटा मोटिभ रहेको छ एउटा भनेको नेटिभ इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूमा वर्कको लागि जान स्टडीको लागि जान र अर्को इमिग्रेसन पर्पजको लागि आइएल्स चाहिन्छ आइएल्सको थोरै ब्याकग्राउन्डको कुरा गर्दाखेरि यसको फुल फर्म हो इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम र यसको ब्याकग्राउन्डको कुरा गर्दाखेरि आइएल्स भनेको 1989 इस्टाब्लिस भएको एउटा टेस्ट हो है र यसलाई चाहिँ अहिले कसले ओन र कसले म्यानेज गर्छ भन्दाखेरि एउटा आइडिपीले गर्छ अर्को ब्रिटिस काउन्सिलले गर्छ र अर्को भनेको क्याम्ब्रिज इङ्ग्लिसले गर्छ नेपालको केसमा आइएल्सको टेस्ट कि त ब्रिटिस काउन्सिलले लिन्छ कि त आइडिपीले लिन्छ भने चाहिँ यो दुईवटा अप्सन हामीसँग एभाइलेबल छ अब आइएल्सको टेस्ट दिँदाखेरि आइडिपीबाट दिँदा राम्रो या ब्रिटिस काउन्सिलबाट राम्रो भन्ने क्वेसन रेज हुनसक्छ तपाईँले ब्रिटिस काउन्सिलबाट पनि गर्न सक्नुहुन्छ आइडिपीबाट पनि गर्न सक्नुहुन्छ यिनीहरूले एक्जाम लिने तरिका जुन ढाँचाहरू त्यसै गरी जुन यो मार्किङ सिस्टमहरू छ सब सिमिलर छ एउटै छ हो र कस्ट पनि अहिलेको केसमा एज अफ नाउ सेम छ भनेपछि तपाईँले आइडिपीबाट पनि टेस्ट दिन सक्नुहुन्छ अर ब्रिटिस काउन्सिलबाट पनि आइएल्सको टेस्ट दिन सक्नुहुन्छ आइएल्सको एक्जाम दिँदाखेरि मेनली हामीसँग दुईवटा अप्सन हुन्छ कि त पेन एन्ड पेपर बेस्ड भएर एक्जाम दिनुहोस् कि त टाइप गरेर या भनौँ कम्प्युटर बेस्ड भएर एक्जाम दिनुहोस् अब पेन एन्ड पेपर बेस्डमा चाहिँ के हुन्छ भने जुन हामीले चारवटा पार्ट भन्यौँ नि लिसनिङ रिडिङ राइटिङ यो चाहिँ तपाईँले पेपरमा लेखेर गर्नुहुन्छ त्यसै गरी यता कम्प्युटर बेस्डमा चाहिँ तपाईँ टाइप गर्नुहुन्छ कम्प्युटरमा रहेर एउटा सिस्टममा रहेर तपाईँले के गर्नुहुन्छ एक्जाम दिनुहुन्छ र स्पिकिङको सवालमा चाहे कम्प्युटर बेस्ड होस् चाहे त्यो पेन एन्ड पेपर बेस्ड होस् स्पिकिङको सवालमा एउटै तरिकाले एक्जाम लिइन्छ तर नेपालको केसमा चाहिँ प्रायः आइएल्स भन्न साथ हामी के बुझिरहन्छौँ पेन एन्ड पेपर बेस्डवाला आइएल्स भनेर बुझिरहन्छौँ र कम्प्युटर बेस्डको केसमा चाहिँ प्रायः स्टुडेन्टहरूले चाहिँ आइएल्स भन्दा पनि यदि कम्प्युटर बेस्डै गर्ने हो भने पिटीलाई चाहिँ प्रिफर गरिरहन्छ अब आइएल्सको मोड्युलको कुरा गरौँ है दुई खालका मोड्युल हुन्छन् एउटा भनेको आइएल्स एकाडेमिक मोड्युल अर्को हुन्छ आइएल्स जेनरल ट्रेनिङ मोड्युल अब यो दुईवटा मोड्युल भने नि एकाडेमिक मोड्युल र अर्को चाहिँ जेनरल ट्रेनिङ मोड्युल यो के हो त भन्दाखेरि जस्तो तपाईँ कुनै युनिभर्सिटिजमा पढ्न गइराख्नु भएको छ कुनै इङ्ग्लिस स्पिकिङ कन्ट्रिज लाइक युके युएस यस्ता राष्ट्रमा तपाईँ कुनै युनिभर्सिटिजमा इनरोल हुन गइराख्नु भएको छ भने तपाईँले चाहिँ आइएल्स एकाडेमिक मोड्युल रोज्नुपर्ने हुन्छ त्यसै गरी ती राष्ट्रहरूमा यदि तपाईँ नन एकाडेमिक पर्पजको लागि जस्तो काम गर्नको लागि या भनौँ अरू विभिन्न पर्पजको लागि गइराख्नु भएको छ भने तपाईँले चाहिँ जेनरल ट्रेनिङ मोड्युल चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ सो पहिला सुरु आइएल्सको तयारी गर्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँले आइएल्स किन गर्दै हुनुहुन्छ त्यो इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा जानुको उद्देश्य के हो तपाईँको लागि एकाडेमिक ठिक छ या एकाडेमिक गर्नुपर्ने हो या जेनरल ट्रेनिङ मोड्युल चाहिँ तपाईँलाई चाहिन्छ या त्यो गर्नुपर्ने हो यो कुरा तपाईँले बुझेर आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु होला एउटा जानकारी गुरुबा टिमले फ्री आइएल्स क्लासेस रन गरिरहेको छ र यदि त्यो क्लासेस जोइन गर्न चाहनुहुन्छ भने तपाईँले तल डिस्क्रिप्सनमा भएको लिङ्क थिचेर फर्म भर्न सक्नुहुन्छ त्यसको साथसाथै हामीले फ्री मक टेस्टको पनि व्यवस्था गरेका छौँ आइएल्समा चारवटा पार्ट हुन्छन् जुन अघि पनि हामीले भनेका थियौँ त्यो लिसनिङ रिडिङ राइटिङ र स्पिकिङ लिसनिङको लागि हामीलाई 30 मिनटको टाइम दिएको हुन्छ त्यतिखेर हामीले टेस्ट लिन्छ त्यसै गरी रिडिङ र राइटिङ यो दुइटै सेक्सनको लागि या भनौँ दुइटै पार्टको लागि चाहिँ हामीलाई 60-60 मिनटको टाइम छुट्याइएको हुन्छ र लास्टमा स्पिकिङको लागि चाहिँ हामीलाई 11-14 मिनटको टाइम छुट्याइएको हुन्छ त्यति टाइममा हामीलाई टेस्ट लिन्छ भने चाहिँ इन टोटल हामीले 2 घन्टा 45 मिनटको टेस्ट हामी दिन्छौँ अब यो आइएल्स टेस्ट कति दिनमा लिइन्छ त भन्ने कुरा पनि गरौँ है यो चारवटा पार्ट हुन्छ भनेर त हामीले भन्यो यो चारवटा पार्टमध्ये लिसनिङ रिडिङ र राइटिङ जहिले पनि एकै दिन लिइन्छ र स्पिकिङको कुरा गर्दाखेरि चाहिँ स्पिकिङ लिसनिङ रिडिङ राइटिङ लिएको दिन पनि लिन सक्छ त्योभन्दा अझै एक हप्ता अगाडि पनि लिन सक्छ एक हप्ता पछाडि पनि लिन सक्छ या ती दिनको भित्र त्यति ग्यापमा पनि लिन सक्छ सुरुमा कुरा गरौँ लिसनिङ सेक्सनको अथवा लिसनिङ पार्टको लिसनिङभित्र चाहिँ
चारवटा सेक्सन हुन्छ है सेक्सन 1 सेक्सन 2 सेक्सन 3 सेक्सन 4 सेक्सन 1 र सेक्सन 2 चाहिँ जहिले पनि सोशल लाइफ हाम्रो डेली लाइफ सँग रिलेटेड कुराहरु अथवा क्वेशनहरु हुन्छ त्यसैगरी सेक्सन 3 र सेक्सन 4 लिसनिङ भित्रको सेक्सन 3 र सेक्सन 4 मा चाहिँ एजुकेशन र ट्रेनिङ सिचुएसन सँग रिलेटेड क्वेशनहरु हुन्छ अब रीडिङ पार्टको कुरा गरौ रीडिङ पार्ट भित्र 3 वटा सेक्सन हुन्छ र जम्मा जम्मी हामीलाई यहाँ 40 वटा क्वेशन सोधिन्छ अब यो 3 वटा सेक्सन जुन भन्यो नि रीडिङको लागि यहाँ चाहिँ हामीलाई जुन त्यो आइएलएस एकेडेमिक टेस्टको लागि चाहिँ कहाँकाबाट क्वेशन ल्याइन्छ अथवा कहाँकाबाट टेक्स्ट ल्याइन्छ त भन्दाखेरि पब्लिस भएको बुक न्यूजपेपर जर्नल म्यागजिन र अरु अनलाइन रिसोर्सेसमा पब्लिस भएको टेक्स्टहरु चाहिँ यहाँ ल्याएर दिइन्छ भनेपछि हामीले यहाँ 3 वटा सेक्सन हुन्छ 40 वटा क्वेशन हुन्छ त्यो रीड गरेर हामीले आन्सर दिनुपर्ने हुन्छ अब आइएलएस टेस्ट भित्रको राइटिङ पार्टलाई कुरा गरौ है राइटिङ पार्टमा हामीलाई दुई वटा टास्क दिएको हुन्छ टास्क 1 टास्क 2 टास्क 1 मा चाहिँ हामीले 150 वर्ड्स मिनिमम पनि 150 वर्ड्स मा एक्सप्लेन गर्नुपर्ने हुन्छ राइट गर्नुपर्ने हुन्छ भने टास्क 2 मा चाहिँ हामीले मिनिमम मा पनि थोरैमा पनि 250 वर्ड्स को लेख्नुपर्ने हुन्छ अब त्यो लेख्दाखेरि चाहिँ हामीलाई कति टाइम दिएको हुन्छ भन्दाखेरि टास्क 1 को लागि चाहिँ हामीलाई 20 मिनेट दिएको हुन्छ जसमा हामीले 150 वर्ड्स को लेख्नुपर्ने हुन्छ र टास्क 2 मा चाहिँ हामीलाई 40 मिनेट को दिएको हुन्छ भने चाहिँ इन टोटल राइटिङ सेक्सन को अथवा राइटिङ पार्ट को लागि हामीलाई 60 मिनेट्स को टाइम दिएको हुन्छ अब राइटिङ को सेक्सन को कुरा गर्दा अथवा राइटिङ पार्ट को कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्छ भने राइटिङ को पार्ट मा हामीले कहिले पनि थोरै वर्ड्स को लेख्नु भएन है धेरै छोटो हो भने त्यसलाई नराम्रो मानिन्छ र त्यसैगरी हामीले लेख्दाखेरि चाहिँ पॉइंट मा र बुलेट दिएर चाहिँ लेख्नु भएन त्यसलाई इन एक्सप्लेनेसन गरेर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ अब आइएलएस टेस्ट को लास्ट पार्ट यानि कि स्पीकिंग मा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा टेस्ट टेकर र इन्टरभ्युअर बीच फेस टु फेस इन्टरभ्यु हुन्छ स्पीकिंग भित्र 3 वटा सेक्सन हुन्छ पहिला सुरु कुरा गरौ सेक्सन 1 को कुरा है सेक्सन 1 को लागि चाहिँ हामीलाई 4 टु 5 मिनेट छुटाइएको हुन्छ अब यो सेक्सन 1 मा चाहिँ हामीलाई के सोधिन्छ त भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड हाम्रो इन्ट्रोडक्सन को लागि छुटाइएको हुन्छ जस्तो हाम्रो ब्याकग्राउन्ड के हो हैन हाम्रो फ्यामिली ब्याकग्राउन्ड के छ त्यसैगरी हाम्रो हबीज इन्ट्रेस्ट यो आइएलएस को टेस्ट किन दिइरहेका छौ हो एस्ता क्वेशनहरु सोधिएका हुन्छन् अब स्पीकिंग भित्रको सेक्सन 2 को कुरा गरौ है सेक्सन 2 को लागि हामीलाई इन टोटल 4 टु 5 मिनेट्स छुटाइएको हुन्छ अब यो 4 टु 5 मिनेट्स भित्र के हुन्छ त भन्दाखेरि तपाईलाई इन्टरभ्युअरले एउटा कार्ड दिएको हुन्छ त्यो कार्डमा चाहिँ एउटा टपिक मेन्सन गरिएको हुन्छ अब तपाईले के गर्नु पर्यो भने त्यो कार्डमा मेन्सन गरिएको टपिकको लागि तपाईसँग 1 मिनेट प्रिपरेशन गर्ने टाइम हुन्छ 1 मिनेट भित्र चाहिँ त्यो टपिकको बारेमा सोचेर तपाईले केही लिस्ट आउट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईलाई एउटा पेन्सिल र पेपर दिइन्छ भनेपछि 1 मिनेटको तयारी गर्नुस् त्यसपछि इन्टरभ्युअरले तपाईलाई त्यो टपिकमा रहेर केही क्वेशनहरु सोध्छ र त्यो सोधिसकेपछि तपाईले दिने आन्सरहरु चाहिँ 1 देखि 2 मिनेट सम्म जान सक्छ अब स्पीकिंग भित्रको लास्ट सेक्सन यानि कि सेक्सन 3 मा चाहिँ के हुन्छ भन्दाखेरि अघि जुन सेक्सन 2 मा तपाईले जुन कार्ड पाउनु भएको थियो त्यहाँ भएको जुन टपिक छ नि त्यो टपिकमा रहेर इन्टरभ्युअर र तपाई बीच के हुन्छ डिस्कसन हुन्छ र यो डिस्कसन चाहिँ 4 टु 5 मिनेट्सको हुन जान सक्छ अब कुरा गरौ आइएलएसको स्कोर आइएलएसको स्कोर चाहिँ 9 ब्यान्ड स्कोरको फर्ममा दिएको हुन्छ जुन यो टेस्टको चारटा पार्ट भनेको थियौ लिसनिङ रीडिङ राइटिङ स्पीकिंग यो हरेक पार्टको एउटा एउटा के हुन्छ ब्यान्ड स्कोर हुन्छ र फाइनली हाम्रो ओभरअल स्कोर कति हो त भनेर निकालिन्छ यो चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि रीडिङमा कति ल्याउनु हुन्छ राइटिङमा कति ल्याउनु हुन्छ लिसनिङमा कति ल्याउनु हुन्छ स्पीकिंगमा कति ल्याउनु हुन्छ यो सबैलाई जोड्ने डिवाइडेड बाइ 4 गर्ने भने चाहिँ हाम्रो एभरेज स्कोर निस्क्यो त्यो एभरेज स्कोरलाई चाहिँ यदि ठ्याक्कै मिलेको छ भने त भइहाल्यो नत्र हामीले राउन्ड अप पनि गर्नुपर्ने हुन सक्छ र यसरी चाहिँ क्याल्कुलेट हुन्छ लाइक तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यहाँ टेस्ट टेकर ए टेस्ट टेकर बी टेस्ट टेकर सी रहेको छ हो जस्तो टेस्ट टेकर ए को केसमा के छ भन्दाखेरि उसले लिसनिङमा ल्यायो 7.5 रीडिङमा ल्यायो 7.5 राइटिङमा ल्यायो 6 र स्पीकिङमा ल्यायो 8 भने चाहिँ एभरेज कति ल्याए त भन्दाखेरि 7.25 अब 7.25 लाई चाहिँ यतिकै 7.25 भनेर चाहिँ आइएलएसको स्कोर दिन मिल्दैन कि त 0.5 मा हुनु पर्यो कि त एउटा नेचुरल नम्बरमा हुनु पर्यो 1 देखि 9 सम्म हुनु पर्यो भने चाहिँ यसलाई राउन्ड अप गरेर 7.5 बनाइन्छ त्यसैगरी टेस्ट टेकर बी हेर्नु है लिसनिङमा 5 ल्यायो रीडिङमा 4.5 ल्यायो राइटिङमा 5 ल्यायो स्पीकिङमा 5 ल्यायो भने चाहिँ एभरेज कति ल्याए त भन्दाखेरि 4.875 अब 4.875 लाई राउन्ड अप गर्नुपर्ने हुन्छ भने चाहिँ यसलाई राउन्ड अप गर्दाखेरि 5 को नजिक हुन गयो सो 5 स्कोर उले पायो है त्यसैगरी अर्को टेस्ट टेकर सी को हेर्न सक्नुहुन्छ लिसनिङमा उसले ल्याएको छ 5.5 रीडिङमा ल्याएको छ 5.5 राइटिङमा ल्याएको छ 6.5 स्पीकिङमा ल्याएको छ 7 भनेपछि
एभरेज मा कति ल्याए त एभरेज कसरी हिसाब हुन्छ भने यो चारटालाई जोड्दिने डिवाइडेड बाइ 4 हुन्छ है भन्छ एभरेज मा कति ल्याए त भन्दाखेरि 6.125 अब नजिक कता हुन्छ त 6.5 नजिक हुन्छ कि 6 नजिक हुन्छ त ओभरअल को हिसाब गर्दाखेरि भन्दाखेरि 6 नजिक हुन्छ सो राउन्ड अप गरेर 6 चाहिँ हुन जान्छ सो ओभरअल आइएल्स स्कोर उसको टेकर टेस्ट टेकर सी को चाहिँ 6 हुन गयो सो अब कुरा गरौ आइएल्स मा कति ल्याए भने पास हुन्छ यदि तपाईलाई सोध्यो कसैले त आइएल्स मा पास भइस कि फेल भइस भनेर सोध्यो भने तपाईले भन्न सक्नुहुन्छ प्रश्नै गलत भन्नुको अर्थ आइएल्स मा पास फेल भन्ने कुरा हुँदैन यहाँ चाहिँ के हुन्छ भने हामीले एउटा स्कोर ल्याउँछौ त्यो स्कोरको आधारमा हामीले एउटा जजमेन्ट पाइरहेका हुन्छौ स्कोरको इभ्यालुएसन कसरी गरिन्छ भने यदि तपाईको 0 आयो भने त्यो 0 आउनुको अर्थ के हो भने तपाईले एग्जामै दिन जानु भएन तपाईले अटेम्प्ट नै गर्नु भएन भने तपाईले 0 पाउनुहुन्छ र यदि तपाईले अटेम्प्ट गर्नुभयो भने थोरैमा पनि 1 चाहिँ पाउनुहुन्छ सो हाम्रो 1 देखि 9 सम्म हुन्छ 1 ल्याउनु भयो भने त्यसको अर्थ हो तपाई नन युजर तपाईलाई क्याटेगोराइज गरिन्छ नन युजर तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ त्यसको फर्दर एक्सप्लेनेशन 2 ल्याउनु भयो भने त्यसलाई भनिन्छ इन्टरमिटेंट युजर त्यो टेस्ट टेकरलाई इन्टरमिटेंट युजरको रूपमा लिइन्छ 3 ल्याउनु भयो भने एक्सट्रीमली लिमिटेड युजर 4 लिमिटेड युजर 5 मोडेस्ट युजर 6 कम्पिटेंट युजर 7 गुड युजर 8 very good user 9 expert user अब आइएल्स को टेस्ट त दिनुभयो कति दिन भित्र हाम्रो रिजल्ट आउँछ भन्ने कुरा गरौ है यदि तपाईले पेन एन्ड पेपर बेस्ड रहेर एग्जाम दिनु भएको छ भने युजुअली 2 हप्ता भित्र या भनौं 13 दिनमा चाहिँ हाम्रो के आउँछ रिजल्ट आउँछ त्यसैगरी यदि तपाई कम्प्युटर बेस्ड भएर आइएल्स को एग्जाम दिइराख्नु भएको छ भने तपाईको रिजल्ट चाहिँ विदिन 3 टु 5 डेज 3 देखि 5 दिन भित्र तपाईको रिजल्ट आइ सक्छ अब आइएल्स को स्कोर को भ्यालिडिटी को कुरा गरौ मानिलौ हामीले आइएल्स को एग्जाम दियौ टेस्ट दियौ र हामीले एउटा स्कोर पायौ त्यो स्कोर को मान्यता भनेको 2 वर्ष सम्म मात्रै हुन्छ अब कति चाहिँ आइएल्स को स्कोर चाहिन्छ त भन्ने कुरा धेरै स्टुडेन्टहरुको मनमा लागेको हुन सक्छ है के हो भने तपाईलाई कुन पर्पस को लागि आइएल्स गरिराख्नु भएको छ त्यसले डिटरमाइन गर्छ जस्तो कि तपाई काम गर्न पो गइराख्नु भएको छ कि अथवा इमिग्रेसन पर्पस को लागि त्यो आइएल्स तयारी गरिराख्नु भएको छ कि अथवा कुनै फरेन युनिभर्सिटीज मा पढ्नको लागि आइएल्स को तयारी गरिराख्नु भएको छ हो त्यसमा डिपेंड गर्छ अनि फेरि के हुन्छ भने युनिभर्सिटीज मा पढ्दै हुनुहुन्छ अथवा विदेश मा पढ्नको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यो कलेज अथवा त्यो युनिभर्सिटी ले त्यो कोर्स को लागि एउटा सर्टेन आइएल्स को स्कोर को डिमांड गरेको हुन्छ भनिसि एउटा कुनै कोर्स अनुसार कुनै लेभल अनुसार के गर्नको लागि हो त्यसको आधारमा चाहिँ आइएल्स स्कोर कति चाहिने भन्ने हुन्छ जस्तो कि तपाई नर्सिङ को लागि गर्दै हुनुहुन्छ अथवा मास्टर्स डिग्री गर्नको लागि फरेन युनिभर्सिटीज मा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको आइएल्स को स्कोर अलि धेरै चाहिने हुन सक्छ तपाई नर्मली एउटा कुनै राम्रो एउटा नर्मल कलेज को लागि अप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलर को लागि अप्लाई गर्दै हुनुहुन्छ भने थोरै आइएल्स ले पनि काम चल्न सक्छ भनेछि के कारणको लागि आइएल्स गर्दै हुनुहुन्छ कुन पर्पसको लागि हो त्यसमा चाहिँ आइएल्स स्कोर कति चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँ निर्धारण हुन्छ अब धेरै स्टुडेन्टहरुले सोच्छन् पहिला टेस्ट बुक गरेर अनि तयारी गर्दा हुन्छ त भनेर सोच्छन् है वी सजेस्ट त्यो नगर्नु होला पहिला सुरु तयारी गर्नुस् है आफू कम्प्लिटली वेल प्रिपेयर्ड भइसकेपछि आइएल्स को लागि टेस्ट को लागि बुक गर्नु होला त्यसपछि चाहिँ तपाईमा कन्फिडेंस लेभल पनि बढिसकेको हुन्छ प्लस तपाईले राम्रो स्कोर ल्याउन सक्नुहुन्छ अब कुरा गरौ आइएल्स को टेस्ट दिनको लागि कति खर्च लाग्छ अथवा कति चार्ज लाग्छ है यो जनवरी 1 2022 देखि हाम्रो आइएल्स को टेस्ट को कस्ट बढेको छ र अब यहाँ के छ भन्दाखेरि चाहिँ ब्रिटिश काउन्सिल ले कति चार्ज गर्छ भन्दाखेरि आइएल्स यदि पेन एन्ड पेपर बेस्ड भएर तपाईले टेस्ट दिनुहुन्छ भने तपाईले तिर्नु पर्ने हुन्छ 25300 र यदि कम्प्युटर बेस्ड भएर दिनुहुन्छ भने अलिकति सस्तो हुन्छ तपाईले पे गर्नुपर्ने हुन्छ 23650 र त्यसैगरी आइएल्स फर यूके भिजास एन्ड इमिग्रेसन इन्सेन्टर को लागि चाहिँ तपाईले 28000 रुपीस पे गर्नुपर्ने हुन्छ ब्रिटिश काउन्सिलमा फेरि लास्टमा हामी तपाईहरुलाई के अवगत गराउन चाहन्छु भने गुरुवार टिमले काठमाडौँको चावल मित्रपाको कुमारी बिल्डिङको 6 फ्लोरमा फ्री आइएल्स क्लासेसहरु प्रोवाइड गरिरहेको छ र त्यसको लागि चाहिँ तपाईले तल डिस्क्रिप्शनमा भएको लिंकबाट फर्म भर्न सक्नुहुन्छ